हेलो साथीहरु नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। पछिल्लो भिडियोसम्म हामीले बेस र ड्रम बनाउन सिकेको थियौं र आज हामी हेर्ने छौं प्याड्स कसरी हाल्ने यसमा। प्याडको लागि तपाईले कुनै पनि एउटा प्लगइन छान्नुपर्ने हुन्छ, जस्तै कि मैले छाने रिएफएक्स नेक्सस। यसमा तपाईहरु देख्न सक्नुहुन्छ प्याड्स यहाँ देखेको छ, सिंगल लेयर प्याड्स। यसमा क्लिक गर्नुस् र डबल क्लिक गर्नुस्, यसमा तपाईको सिलेक्टेड हुन्छ। र अब हामी यहाँ आउँ, हामी प्याड्स कसरी प्रोग्रामिङ गर्ने त्यसको हामी हेर्ने छौं। म सिम्पल मेथड देखाउने छु तपाईहरुलाई। सबभन्दा पहिले तपाईहरुको कोड्स सुरुमा हामीले कोड जो बनाछौं त्यसलाई कपी गर्नु होला र प्याड्समा आएर पेस्ट गर्नु होला। यसको भोल्युम हामी कम गरौँ हल्का। र यसमा तपाई आफ्नो भेरिएन्टको प्याड्स लग्न सक्नुहुन्छ, जस्तै कि यो तलको नोट छ यसलाई एक अक्टेव माथि लग्दिन सक्नुहुन्छ या तल लग्दिन सक्नुहुन्छ आफ्नो चोइस अनुसार। जस्तै कि मैले माथि लगे, यसको भोल्युम कम गरौँ हल्का। यस्तो साउन्ड गर्छ यसले। र हामी यसलाई तल एक अक्टेव तल गर्यौं भनेपछि यस्तो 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 आफ्नो चोइस अनुसार जस्तो पनि राख्न सक्नुहुन्छ तपाई। ओके, र म फिलहालको लागि यति नै रन्दिन्छु र यसलाई पेस्ट गर्छौं हामी। अब सुनौं। यसको भोल्युम हल्का कम गरौँ अझै। र प्याड्स हाल्ने अर्को तरिका पनि छ, जस्तै कि तपाई सिंगल लाइनको पनि प्याड्स हाल्न सक्नुहुन्छ। जस्तै कि यो माथिको सबै डिलिट गर्दिनुस्, यो पनि प्याड्स हो। ओके, यो डिलिट गरिसके पनि प्याड बन्छ। एकदम राम्रो राम्रो प्याड बन्छ र यसैले हामी चोइस अनुसार हामी तलमाथि अक्टेव गर्न सक्छौं। र अब यसै प्याड्समा हामी भोकल पनि लिख्न सक्छौं, जस्तै कि कोरसहरु हुन्छ। जस्तै कि एक्जाम्पलको लागि मैले यसलाई कट गरे र यसमा हल्का कोरस लिन्छु म। सिट्रसमा जाम र यसमा हुन्छ एउटा कोरस भन्ने होला, यहाँ छ। यो पनि लिन सक्छौं हामी। पेस्ट गरौँ यसलाई। यसलाई तल गरौँ हल्का। अब सुनौं। अब यसमा के भेरिएन्ट लग्न सक्नुहुन्छ भने तपाई यसलाई हाफ गर्दिनुस्। हाफ गरेर के गर्नुस्, पछाडी गर्दिनुस् यसलाई। ओके, अब सुनौं। अब यसैले पनि अर्को भेरिएन्ट पनि लग्न सक्नुहुन्छ तपाई। यसलाई ब्रेक गर्दिनुस् अझै। शिफ्ट सँग अगाडि लैजानुस् र यसलाई यो पार्टमा ब्रेक गर्नुस् यसरी। यति राख्नुस्, यति राख्नुस्, यति राख्नुस्। ओके, अब सुनौं। अब सुनौं। यसलाई हल्का माथि गरौँ। यो हाम्रो EDM रिमिक्स भनेको 120 देखि 130 को बीचमा हुन्छ है। 146 सम्म पनि जान्छ एकदम फास्ट वाला भएपछि। र हामी यसलाई के गर्छौं, यसलाई फिट टु टेम्पो गरिदिन्छौं हामी यसको स्पिड बढाउनलाई। ओके ओके, अब हामी यसको स्पिड बढाउँछौं। 120 गराइदिन्छौं यसलाई। ओके, रिस्ट्रेच अल। अब यसले मिलाउँछ, स्ट्रेच गर्छ सँगलाई। ओके, अब सुनौं। अब हेर्नुस्
कस्तो यो स्याड सङ हो, त्यसैले अलिकता डान्स टाइपको हुनला छैन। हामी अर्को भिडियोमा डान्स टाइपको सङ लिनेछौँ र बनाउनेछौँ। र अब तपाईँ यति प्र्याक्टिस गर्नुहोस् र फेरि भेट हुन्छौँ अर्को भिडियोमा। थ्याङ्क्स फर वाचिङ।